सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी 7वटा घातक पापहरू जसले अरू थप पापहरू भित्र पस्न ढोका खोल्छ र अनुमति दिन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आत्मकेन्द्रितसँग सम्बन्धित सबै अभिव्यक्तिहरू मुख्य पापहरू हुन्। आजको वचनले गहिरो जरा गडेको पापहरू सतहमा ल्याउन सक्षम हुन्छ, जुन विषयमा हामी अनजान हुन्छौँ। आत्मिक अनुशासनहरू हाम्रो बिरामी प्राणहरूको लागि थेरापी हो। आत्मिक अनुशासनले हामीलाई परिवर्तन हुन परमेश्वरलाई अनुमति दिन्छ। 7वटा घातक पापहरूमध्ये पहिलो पाप अभिमान, अहङ्कार अर्थात् गर्व हो। अभिमान, अहङ्कार वा गर्वको पर्यायवाची शब्द सकारात्मक नकारात्मक दुवै हुन सक्छ। यसको सकारात्मक चरित्र आत्मसम्मान र आत्मविश्वास हो भने यसको नकारात्मक चरित्र घमण्ड र अभिमान हो। जहाँ नम्रता र भद्रता हुन्छ त्यहाँ यो नकारात्मक चरित्र अभिमान अहङ्कारको अनुपस्थिति हुन्छ। यो पापमा परेकाहरू आफ्नो सोचाइ र आफूलाई मन पराउँछ र यति मात्र होइन, चुपचाप रूपमा आफ्नै प्रशंसा गरेको मन पराउँछ। परमेश्वरको आज्ञाहरूको उल्लङ्घन गर्छ, जस्तै आफूले गरेको कार्यहरूको घमण्ड गर्छ, छिमेकी वा अन्य साथीहरूको कुरा गरेर घमण्ड गर्छ, आफ्नो राम्रो बानी व्यवहार असल व्यवसायको बारेमा घमण्ड गर्छ, अरूको फैसलालाई अस्वीकार गर्छ, आफ्नो उच्च पदमा अहङ्कार गर्छ, पापहरू गर्दा मान्नुपर्ने शर्ममा कमी आउँछ, जिद्दी हुनु, दुर्व्यवहार गर्नु, ओभर कन्फिडेन्स हुनु र आफ्नो विश्वासमा आएको अहङ्कार पनि एक हो। यो पापमा परेपछि मानिसहरूमा देखा पर्ने प्रमुख कुराहरू स्वार्थीपन, असमावेशीकरण, अरूलाई हानि पुर्याउँदा खुसी प्रकट गर्नु, अरूले पाएको उपलब्धिमा खुसी हुन नसक्नु, आफूले गरेको कुरा मात्रै सन्तुष्ट हुनु र आफूले गरेको कुराहरूमा गर्व लिन्छन्। ज्ञानको गर्व, सौन्दर्यको गर्व, पोजिसनको गर्व, राष्ट्रियता र जातिको गर्व, सम्पत्तिको गर्व, सफलताको गर्व, यी सबै पापहरू यस अन्तर्गत पर्दछ। आफूले आफूलाई एकदमै राम्रो सोच्नु आत्मिक रोग हो। आदम र हब्बाको पाप पनि परमेश्वरले जति दिनुभएको छ त्योभन्दा बढी इच्छा राख्नको कारण हो। प्रस्थान 5:2 हामी हेर्यौँ भने परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न। यो पदमा बाइबलमा फारोले गरेको अहङ्कारलाई हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी 4:6-7 हामी के हेर्छौँ भने हामीसँग भएको सबै थोक परमेश्वरको अनुग्रहको कारण हो, जुन हामीले आर्जन गरेको होइन, त्यसकारण हामी एक अर्काको विरुद्धमा घमण्डले नफुलौँ। दोस्रो घातक पाप ग्रीड अथवा लोभ हो। कुनै कुरामाथि अकारण, अनावश्यक, अत्याधिक, असङ्गत, अनुचित, असाधारण अभिलाषा राख्नु लोभ हो। लोभको कुनै सीमा हुँदैन। यो भावनामा मानिसमा धन जम्मा गर्ने र पैसा प्राप्त गर्ने अत्याधिक उत्सुकता हुन्छ। ठगी, छली, धोका, हिंसा, सामाजिक सङ्घर्ष, घृणा, यो सब पैसाप्रति लोभका कारण हुन्। पहिलो तिमोथी 6:10 यस्तो लेखिएको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। अब हामी लुका 12:15 हेर्छौँ। त्यहाँ परमेश्वरले यस्तो भन्नुभयो, होशियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। तर लोभको विपरीत चाहिँ आफ्नो भण्डारबाट दिनु हो, खुसी साथ उपहार दिनु हो। तर यदि मानिसहरूले अरूसँग साझेदारी वा अरूसँग बाँड्नुको सट्टा त्यससँग टाँसेर बस्छ, पैसा र भौतिक चिजहरूप्रति अत्याधिक इच्छा अथवा अत्याधिक चाहना राख्छ भने त्यो लोभ नै हो। 2 राजा 5 हामी के हेर्छौँ भने परमेश्वरको विश्वासमा फर्केका कारण नामानको कुष्ठ रोग निको भएको, तर गेहजीको लोभको कारणले उनी कुष्ठ रोग लागि हिउँ जस्तै सेतो भएको एउटा अत्यन्तै दुःखद घटना हामी हेर्छौँ र यो घटना लोभको परिणाम हो। तेस्रो, तीव्र काम वासना अथवा चाहना, जसमा अनियन्त्रित यौन इच्छा डिजायर टु सेक्स हुन्छ।
यसमा उत्श्रृङ्खला र तृष्णाको कारण एक अर्कालाई पछ्याउने काम गर्छ। बलात्कारको घटना यसको प्रमुख उदाहरण हो। हामी दोस्रो शमुएल 11:2-17 घटनालाई हेर्न सक्छौँ। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटा स्त्रीलाई नुहाइरहेको देखे। दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि दाउदले तिनीसित सहवास गरे। हित्ती उरियाहकी पत्नी बत्सेबा त्यसपछि गर्भवती भइन्। दाउदले योआबलाई चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियाहलाई पठाएर तिनीहरू चाहिँ पछि हट र त्यो मरोस्। कडा मुकाबिला हुने ठाउँमा उरियाहलाई खटाइदिए र लडाईँमा दाउदका केही सिपाहीहरू मारिए। हित्ती उरियाह पनि मारियो। यसबाट हामी के बुझ्न सक्छौँ भने तीव्र काम वासना अथवा चाहनाको अन्तिम परिणाम हत्या जस्तो जघन्य पापमा गएर टुङ्गिन्छ। प्रभु येशू लोग्ने मानिस हुनुभए तापनि उहाँ पवित्रता र सन्तुष्टिको उदाहरण हुनुभएकोले हामी मानव जातिले उहाँलाई सम्झिनु आवश्यक छ। प्राण र शरीर भयो भने मानिस बन्दछ, तर आत्मा र आज्ञाकारिताले एउटा असल क्रिस्चियन बन्दछ। चौथोमा घिचुवा। असन्तुलित रूपमा खानु, खानेकुरामा नियन्त्रण गर्ने शक्तिमा ह्रास आउनु हो। नियमित समयमा खानु बाहेक अन्य समयमा पनि खानु, आवश्यकताभन्दा धेरै खानुले त्यो व्यक्ति क्रोधित र असन्तुष्ट हुन्छ जब उसले खानेकुरा पाउँदैन। पहिलो यूहन्ना 2:15 र 17 हामी हेर्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। बाइबलले घिचुवापनलाई पापको रूपमा निन्दा गर्दछ र यसलाई शरीरको अभिलाषाको रूपमा पापसँग नजिकको सम्बन्ध भएको बारे बताउँछ। घिचुवाको लागि उपवास बस्नु ठिक हुन्छ। यसले सन्तुष्टिको आत्मा प्रदान गर्दछ, साथै मानिसलाई संयमी स्वभावको बनाउन मद्दत गर्दछ। खाने र पिउनेमा अचाक्ली लोभले मानिसलाई सजिलै पापको गहिरो झुकावतिर डोर्याउँछ, किनकि यसले ईश्वरीय आत्मनियन्त्रणलाई अस्वीकार गर्दछ र परमेश्वरको इच्छाको अवज्ञा गर्दछ। हितोपदेश 25:28 यस्तो लेखिएको छ, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। कुनै व्यक्तिले आफ्नो चाहनाहरूमा कुनै संयम राख्दैन अनि जब प्रलोभन आउँछन् त्यो व्यक्तिले सजिलै आत्मसंयम गुमाउन पुग्छ र ऊ पापको विनाशमा फस्न सक्ने खतरामा पर्छ। येशू आफ्नो समयमा साधारण व्यक्ति जस्तै बस्नुहुन्थ्यो। उनले सामान्य रूपमा खानपिन गर्नुहुन्थ्यो। ईर्ष्या, जसमा व्यक्ति असन्तुष्ट हुन्छ र महसुस गर्छ कि कुनै कुरा अर्को व्यक्तिमा एकदमै मूल्यवान छ तर आफूसँग छैन। हामी अनौठो प्रकारले आफूलाई अरूसँग तुलना गर्न थाल्छौँ र आफ्नो आत्मसम्मानलाई बेवास्ता गर्छौँ अनि हाम्रो इच्छा निराश हुन्छ। जब कोही व्यक्तिले नाम कमाउँछ, सफल हुन्छ, ख्याति प्राप्त गर्छ जुन हामी चाहन्छौँ, तब हामीमा ईर्ष्या महसुस हुन्छ। हामीमा भएको कमी कमजोरीमा त्यो व्यक्तिको कुनै दोष हुँदैन र पनि हामी ईर्ष्या गर्छौँ। एक अर्कासँग तुलना गर्नु असन्तुष्ट आत्माको स्रोत हो। ईर्ष्याले भलाइ गर्ने कामबाट हामीलाई वञ्चित गर्छ। अरूहरूको प्रशंसा गर्न ईर्ष्याले हामीलाई रोक्छ। ईर्ष्यालाई घृणा गर्नुपर्छ। ईर्ष्या व्यक्तिको बिरामी भावना हो। जो प्रशंसाको लायक छ उसको प्रशंसा गर्नुपर्छ। उत्पत्ति 4:1-8 हामीले हेर्यौँ भने कैनले आफ्नो भाइ हाबिललाई रिस र ईर्ष्याको कारण ढुङ्गाले हिर्काएर मारेको हामी देख्न सक्छौँ। हामीहरूले जहिले पनि अरूहरूको उपलब्धि, उपहार, वरदानहरूमा खुसी मनाउनुपर्छ। याकुब 3:16 लेखिएको छ, जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। रिस 6औं पाप हो। आधुनिक युगमा विनाशकारी अथवा विध्वंसक भावना मध्ये एक हो। आउँदै गरेको हानिको सामना गर्नलाई आफैलाई बचाउने एउटा प्रतिक्रिया हो।
कसैले अनुचित तरिकाले एक सीमा पार गरे वा अन्यायपूर्वक अधिकारमा हानि पुर्याउँदा रिसले सङ्केत गर्दछ। रिस गर्व भरिएको अहङ्कारको अभिव्यक्ति पनि हुन सक्छ। आक्रोश, चिडचिडापन, दुर्व्यवहार, घृणा, पूर्वाग्रह, क्रोध आदि सबै रिसका लागि प्रयोग हुने पर्यायवाची शब्दहरू हुन्। जब हामी हाम्रो हृदयभित्र रिसलाई लामो समयसम्म लुकाएर राख्छौँ तब त्यो एउटा गहिरो दुःख, तितोपना, पीडा, शोक र अन्तमा निराशा अथवा डिप्रेसनमा समेत परिणत हुन सक्छ। रिस एक किसिमको पागलपन हो जसमा मानिसले आफ्नो आत्मनियन्त्रण गुमाउँछ र ऊ सजिलैसँग पापमा फस्छ। एक राजा 21 राजा आहाबले नाबोतलाई उसको दागबारी यानि कि जग्गा बेच्नको लागि प्रस्ताव राखेको हामी देख्न सक्छौँ। जब नाबोतले आफ्नो पैतृक सम्पत्ति राजा आहाबलाई दिन इन्कार गरेपछि आहाब ठुस्स परी रिसाएर घर गएको, ओछ्यानमा सुतिरहेको, खाना समेत इन्कार गरेको, शोकमा डुब्न थालेको र पछि मानिसहरूको सामुन्ने खुल्लमखुल्ला अभियोग लगाएर सहर बाहिर लगेर ढुङ्गाले हानेर नाबोतलाई मारे र जग्गा कब्जा गरे। रिसले एउटा हिंस्रक रूप लिन सक्छ र यसले अरू पापको लागि ढोका खोल्न सक्छ। प्रेम, नम्रता, धैर्यता, क्षमा, सहानुभूति, दया, क्रोधको विपरीत कुराहरू हुन्। स्लथ अथवा लेजिनेस, अल्छीपन, सुस्तता यो 7औं पाप हो। यो एउटा यस्तो पापको अवस्था हो जहाँ हामीहरूले परमेश्वरले दिनुभएको जिम्मेवारीको फिक्री अथवा वास्ता गर्दैनौँ। यो एउटा यस्तो चरण हो जहाँ हामी बाँच्न र रमाइलो गर्न मात्रै मन पराउँछौँ। यस्तो जीवन पशु जस्तो अथवा त्योभन्दा पनि तलको जीवन हुन सक्छ। आत्मिकी जीवनमा आउने खडेरी जसलाई अङ्ग्रेजीमा स्पिरिचुअल ड्राइनेस भनिन्छ, यो अल्छीपनले निम्त्याउँछ। मण्डलीमा ढिला पुग्नु अथवा सहभागी हुन नदिनु, सङ्गतिहरूमा भाग लिन नदिनु, प्रार्थना गर्न नदिनु, कुनै कुरामा सहभागी हुन असफल हुनु, लापरवाही हुनु, पछि हट्नु, जाँगर नहुनु, निराश हुनु, आफ्नो जीवनदेखि आफै दिक्क हुनु आत्मिक र बौद्धिक सुस्तताका कारणहरू हुन्। खुसी साथ, ऊर्जाको साथ परमेश्वर र मानिसहरूप्रति आफ्नो कर्तव्यहरू समयमै प्रदर्शन गर्न सक्नु अल्छीपन अर्थात् सुस्तताको विपरीत हो। धन्यवाद। शालोम।